दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी दशैंको माहौलमा छौँ। दशैंको रमझम छ, यतिखेर रौनक छ। थाथलो छोडेर कर्मथलोमा रहेका आफन्तहरू आउने क्रम पनि जारी छ। कतिपय आइसक्नु भएको छ। मान्यजनबाट टीका ग्रहण गर्नका निम्ति वर्षौंपछि गाउँघरमा भेटघाट भएको छ। माहौल उमङ्गमय माहौल छ। दशैंको आफ्नै महत्त्व छ। सत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा हामी मनाउने गर्दछौँ। दशैंभित्रका विभिन्न रात्रिहरू छन्। 9वटा रात्रिहरूका आफ्नै आफ्नै महिमा छन्। विजया दशमीको दिन लगाइने जमरा टीकाको आफ्नै महिमा छ। संस्कृति अनुसार फरक फरक रूपमा यसलाई मनाउने प्रचलन भए तापनि हामी धार्मिक सहिष्णुता, आत्मीयता, भाइचारा, सदाचार, मितव्ययितालाई अपनत्व हुने गरी र समाजलाई गोलबन्द बनाउने गरी समाजमा राम्रो सम्बन्ध स्थापित गर्नका निम्ति दशैं जस्ता महान पर्वहरूले महत्त्वपूर्ण भूमिका पनि खेलेको हुन्छ। दशैं पर्व मनाउँदै गर्दा, हाम्रा महत्त्वपूर्ण चाडबाडहरूलाई मनाउँदै गर्दा त्यसका कैयन विकृत पक्षहरूले पनि त्यहाँ प्रश्रय जमाइरहेका हुन्छन्। हामीले कतिपयले देखासेखी गर्ने चलनले पनि त्यहाँ चाहिँ विकृत पक्षहरू आइरहेका हुन्छन्। वल्लो घर पल्लो घरको छरछिमेकको देखासेखी, गाउँ समाजमै पनि देखासेखी, दशैंमा बढी ऋण काट्ने र हर्षोल्लासका साथ मनाउने, 1-1.5 महिना पछाडि चाहिँ त्यो ऋणको बोझ बोक्नुपर्ने, वर्षौंसम्म त्यो ऋणको बोझ बोक्नुपर्ने एउटा यस्ता कैयन परिस्थितिहरू हुन्छन्। तर यस्ता परिस्थितिबाट अब सभ्य समाजमा प्रवेश गरिसकेका हामीहरूले टाढा रहनुपर्छ। आफ्नो गक्ष्य अनुसारले चाहिँ हामीले दशैं मनाउनुपर्छ। शुद्ध खाने, चोखो लगाउने गरे पनि हामी शान्त मनले र शुद्ध मनले चाहिँ हामीले दशैंलाई मनाउन पनि सक्छौँ। पशुबलि, सुगन्ध बलिका पनि कैयन विषयहरू आउँछन्। पशुबलि नगर्नेहरूले विभिन्न ठाउँमा आफ्नो प्रचलन अनुसार चाहिँ नरिवल चढाउन सक्छन्, कुबिन्डो चढाउन सक्छन्, मुला घेरौला लगायतका को पनि बलि दिने एक किसिमको प्रचलन छ। यसका राम्रा पक्षलाई चाहिँ हामीले आत्मसात गरौँ र नराम्रा पक्षलाई बिस्तारै हामी त्याग्दै जाउँ, जसले गर्दाखेरि आफूलाई भोलि समस्या नआओस्। हामीले देखासेखी गर्दाखेरि यसका धार्मिक सहिष्णुताका राम्रा पक्षलाई अँगाल्न नसकेर कि विकृत मानसिकता चाहिँ हाबी हुँदाखेरि हामीले कस्तो अप्ठ्यारो झेल्न सक्छौँ। दशैं कसैका निम्ति पनि दशा नहोस्, हाम्रो शुभकामना छ। तर कति कारणले गर्दाखेरि चाहिँ मान्छे त्यसलाई दशाका रूपमा पनि मनाइरहेका उदाहरणहरू हामीले विगतका पनि दृष्टान्तहरू छन्, विगतका पनि उदाहरणहरू छन्। यसबाट हामीले कसरी उन्मुक्ति पाउने, हामीले भोलि अप्ठ्यारो परिस्थिति सिर्जना गर्न नदिनका निम्ति आजै हामी कसरी चनाखो बन्ने, आज यिनै पेरीफेरीमा कुराकानी गर्दैछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु। डाक्टर नरेन्द्र ठकुन्ना, उहाँ मनोविद हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँलाई विजयादशमीको धेरै धेरै शुभकामना। तपाईँलाई पनि लगायत सम्पूर्ण यो दर्शकहरूलाई पनि विजयादशमीको शुभकामना। मैले ब्याकग्राउन्डमा बाधे अनुसार चाहिँ हामी कहिलेकाहीँ हाम्रा धर्मका संस्कृतिका बहुआयामहरू छन् होइन, यसका महत्त्वहरू धेरै राम्रा छन्, सुन्दर पक्ष छ। चाडबाडका सुन्दर पक्षलाई कसरी लिन सकिन्छ, सुरुवातमा यतिबाट? अब चाडबाडको मनोवैज्ञानिक पक्ष हेर्ने हो भने, किनकि यो त हाम्रो धेरै परम्परागत रूपमा धेरै वर्षौँदेखि सँगै चलेर आएको हुँदाखेरि चाडबाडले गर्दाखेरि हाम्रो मानव सामाजिक सुस्वास्थ्यलाई सकारात्मक तरिकाले असर पार्ने गर्छ। जस्तै तपाईँको जसरी चाडपर्वलाई चाहिँ मनोविज्ञान, खास गरेर चाहिँ सांस्कृतिक मनोविज्ञान या हाम्रो सकारात्मक मनोविज्ञानको हिसाबले यदि हामी हेर्ने हो भने त्यसले दुईवटा कुरालाई चाहिँ इन्डिकेट गर्छ। एउटा चाहिँ व्यक्तिहरूलाई जुन यो वर्षौँदेखिको या आफ्नो जुन दैनिकीमा धेरै हसलवाला लाइफ जीवन बिताइराख्नु पर्ने हुन्छ, काम भन्यो, घर भन्यो, अनि त्यसपछि दैनिकी भन्यो, त्यो सम्पूर्ण कुरामा चाहिँ इङ्गेज भइराख्दाखेरि त्यसबाट केही समयको लागि विश्राम लिएर यो मनको कुरा त्यो मनले बुझ्ने नजिकका नेटवर्कसित आफ्ना मनका कुराहरू साटासाट गर्ने, भावनाहरू साटासाट गर्ने, अनि त्यसपछि विभिन्न सांस्कृतिक क्रियाकलापहरूमा सँगसँगै सहभागी हुँदाखेरि उहाँहरू त्यसले गर्दाखेरि व्यक्तिको सकारात्मक मनोविज्ञान या एक प्रकारको चाहिँ सकारात्मक ऊर्जा सञ्चार हुन्छ, जसले गर्दाखेरि चाहिँ व्यक्तिमा जुन त्यो काम गर्दाखेरिको या विभिन्न कार्यस्थलमा रहँदाखेरिको जुन एक प्रकारको तनाव थियो, असहजता थियो, या जसलाई हामी बर्नआउट भन्ने गर्छौँ, त्यो बर्नआउटबाट बाहिर आउनुको लागि यसले एक प्रकारको सहजता सिर्जना गर्छ, जसले एक प्रकारको व्यक्तिलाई चाहिँ रिफ्रेस गराउने हेल्प गर्छ एकातिर भने। दोस्रोतिर चाहिँ यसमा यस्ता प्रकारका जुन चाहिँ हामी चाडपर्वहरू मनाउँछौँ, त्यो चाडपर्वहरूमा विभिन्न प्रकारका हामी के गर्छौँ भन्दाखेरि मन शुद्ध राख्नको लागि हामी विभिन्न प्रकारका व्रत, उपवास, अनि त्यसपछि विभिन्न पूजापाठहरूमा नवरात्रिहरू या पूजापाठहरूमा हामी संलग्न भइराख्दाखेरि त्यसले के हुन्छ भने हामी भित्रको नकारात्मकतालाई चाहिँ बिस्तारै घटाउँदै लैजान्छ भने त्यसले चाहिँ सकारात्मकतालाई चाहिँ अगाडि बढाउने भएकोले
भएकोले व्यक्तिमा चाहिँ पोजिटिभ साइकोलोजीको या सकारात्मक मनोविज्ञानको सञ्चार हुने भएकोले त्यसले चाहिँ व्यक्तिको मनोसामाजिक सुस्वास्थ्यलाई राम्रो राख्नको लागि सहयोग पुगाउँछ। एकातिर चाहिँ सामाजिक सही सहिष्णुता र व्यक्तिको चाहिँ सामाजिक जीवनलाई कनेक्टेड गराउन हेल्प गर्ने भयो, यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित जोडाउने भयो, जसले गर्दा हामी धेरै टाढा भए पनि हामीले आफ्नो परिवार, गाउँ, टोल, छिमेकलाई चाहिँ बिर्सेका छैनौँ भन्ने प्रकारको एक प्रकारको चाहिँ के भन्छ कल्चरल रेजिलेन्सीलाई चाहिँ यसले प्रमोट गर्छ भने दोस्रोतिर चाहिँ पोजिटिभ साइकोलोजीका जुन त्यो पोजिटिभ स्ट्रेन्थहरू छ त्यसलाई चाहिँ आत्मसात सकारात्मक ऊर्जाको भाइब्रेट गर्छ, सकारात्मक ऊर्जा चाहिँ अगाडि बढाउन सहयोग गर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले हाम्रो जेनेरेसन प्लस हाम्रा अगाडिका जेनेरेसनका भनौँ न सिनियर जेनेरेसन, तीनवटा जेनेरेसन हामी सँगसँगै बस्छौँ। त्यसले के हुन्छ भने तीनवटा जेनेरेसनमा कसरी चेन्ज आएको छ भनेर चाहिँ एक दोस्रोलाई बुझ्ने मौका पनि मिल्छ। त्यो मौकाले गर्दाखेरि के भयो त भन्दाखेरि व्यक्तिमा आफ्नोपन आत्मीयता रहिराख्ने भयो, जसले गर्दा सकारात्मक मनोविज्ञानलाई चाहिँ विकास गर्न सहयोग पुग्दछ। हजुर, गाउँघरसँग कनेक्टेड गराउने भयो, आफन्तहरू, इष्टमित्रहरू, छरछिमेकहरू भेटिने भए होइन, त्यसले मानिसको स्वास्थ्यलाई समेत एक किसिमको ऊर्जा दिन्छ होइन। यस, त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो मनोसामाजिक समस्याहरू जुन हुन्छ, मानसिक समस्याहरू जुन हुने गर्छन्, त्यो मानसिक समस्याहरू या हामीमा सकारात्मक मनोविज्ञानको विकासले के हुन्छ भने हामीभित्र सकारात्मक के हुन्छ त भन्दा एटिट्युडको विकास हुन्छ। र सकारात्मक एटिट्युडको विकास हुनु भनेको के हो भने कुनै पनि नकारात्मक एटिट्युडलाई चाहिँ घटाउँदै लैजानु हो। र नकारात्मक एटिट्युड भयो या व्यक्तिमा चाहिँ आफूप्रति नेगेटिभ, अरूप्रति नेगेटिभ र परिस्थितिप्रति नेगेटिभ हुन थाल्यो भने त्यसले चाहिँ व्यक्तिहरूलाई मानसिक स्वास्थ्यको जोखिम बढाउँछ भनेर विभिन्न अध्ययनले देखाएको हुँदाखेरि यो सम्पूर्ण हाम्रो जुन यो सांस्कृतिक रूपमा मनाइने पर्वहरू, जात्राहरू, मेलाहरू जति पनि यो सांस्कृतिक रूपमा विभिन्न संस्कृतिमा विभिन्न तरिकाले जुन मनाउने गरिन्छ त्यसको सकारात्मक मनोविज्ञानमा साह्रै टेवा पुग्ने चाहिँ गरेको हुन्छ। एक्लोपन महसुस गर्नेहरूको त्यो हराउँछ, झुक्राउने बानी हराउँछ, एक किसिमको दुःख चाहिँ त्यसले बिर्साउँछ। यसले गर्दाखेरि मानवलाई चाहिँ स्वस्थ राख्न मद्दत गर्छ हाम्रो चाडबाडहरूले। हजुर, योसँग हामी संस्कृति र सामाजिक महत्त्वलाई त जोड्थ्यौँ, स्वास्थ्यलाई समेत जोड्नु, मनोसामाजिक सुस्वास्थ्य राम्रो राख्नको लागि यो चाहिँ एउटा महत्त्वपूर्ण क्रियाकलापको रूपमा रहेको छ। अब चाहिँ दसैँको बेला हजुर देखा सिकेका कुराहरू आछन् होइन, कतिपयले चाहिँ तपाईँ त यो फिल्डमा लामो समय काम गरिरहनु भएको छ होइन, मान्छेले चाहिँ एउटा अन्तिम स्टेजमा आइसके पछाडि गर्ने भनेको त गलत काम हो, त्याग गर्ने, आत्महत्या गर्ने खालकोसम्म जोखिममा पुग्न सक्छ। हाम्रो संस्कृति र हाम्रो कल्चरले चाहिँ त्यो अवस्थामा पनि मान्छेलाई पुर्याएको छ, यो के कारणले? अब मैले अघि भने सकारात्मकता त छ, तर सँगसँगै हाम्रो जुन तरिकाले टेक्नोलोजीको विकास भएको छ, जुन तरिकाले हाम्रो एउटा जेनेरेसनबाट दोस्रो जेनेरेसनमा जुन ट्रान्जिसनहरू आएको छ, ती सम्पूर्ण कुराले कहिलेकाहीँ व्यक्तिहरूले आफ्नो क्षमताभन्दा बढी खर्च गर्न मन पराउँछ क्या। किन? सामाजिक देखासेखी जुन त्यो समाज मनोविज्ञान छ, भिडको मनोविज्ञान छ, समाजको मनोविज्ञान छ, त्यसले गर्दाखेरि फलानुले गर्न सक्छ भने उसभन्दा त्योभन्दा म के कम त भन्ने हिसाबले कहिलेकाहीँ चाहिँ आफ्नो क्षमताभन्दा बढी खर्च गर्ने प्रवृत्तिको विकास भयो। या कहिलेकाहीँ चाहिँ अब जसरी कहिलेकाहीँ रमाइलोको लागि अब तासहरू खेल्ने अनि त्यसपछि विभिन्न प्रकारका क्रियाकलापहरू जुन गर्ने गरिन्छ, अब त्यसलाई पनि अब उनीहरूले चाहिँ के भन्छ त भन्दाखेरि जुवाको रूपमा चाहिँ लिन थाल्यो। अनि त्यसले गर्दा कहिले कहिले चाहिँ धेरै कुराहरू सम्पत्ति गुमाउँदाखेरि ती सम्पूर्ण कुराले गर्दाखेरि व्यक्तिको के हुन्छ त भन्दाखेरि त्यतिको क्षणिक रूपमा उनीहरूले आफूलाई राम्रो गर्नको लागि या अरूको अगाडि आफ्नो अस्तित्व पनि सही ठाउँमा छ भन्ने देखाउने जुन त्यो असहज प्रतिस्पर्धाको परिणामस्वरूप व्यक्तिहरूमा कहिलेकाहीँ मनोसामाजिक सुस्वास्थ्यलाई चाहिँ जोखिममा ल्याउँछ। किनकि त्यसले गर्दाखेरि समग्रमा भन्नु पर्यो भने कसरी भन्दा भन्छ भने हाम्रो फाइनेन्सियल म्यानेजमेन्ट गर्न सकेनौँ क्या भनेको। किनकि व्यक्तिले धेरै कहिले कहिले चाहिँ जसरी अब गरिबी, अशिक्षा लगायतका विभिन्न कुराहरू सँगसँगै हामीसित भएको जुन फाइनेन्स छ त्यसलाई म्यानेज गर्न नसक्दाखेरि पनि व्यक्तिहरूमा के हुने हो, मानसिक स्वास्थ्यको जोखिम बढ्छ, तनाव बढ्छ। जसरी मानौँ कसैले आफ्नो क्षमताभन्दा बढी खर्च गर्यो दसैँ तिहारमा, त्यसले गर्दा के भयो, अब त्यो त तिर्नु त पर्यो नि त। त्यो तिर्नको लागि के भयो, उसले अब वर्षौँ महिनैभरि या वर्षौँभरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि दुःख गर्नु पर्यो। त्यो दुःखले चाहिँ के भयो, अर्को प्रकारको आफ्नो सुखलाई चाहिँ के गर्यो त भन्दाखेरि अप्ठ्यारो पार्यो। अनि उसले चाहिँ रमाइलो तरिकाले आफ्नो तरिकाले जीवन बाँच्न सकेन र त्यसले गर्दाखेरि मानसिक स्वास्थ्यका जोखिमहरू बढ्न सक्छन्, विभिन्न प्रकारका मनोसामाजिक समस्याहरू देखिन सक्छन्, जस्तै तपाईँको डिप्रेसन, एन्जाइटी लगायतका समस्याहरू जोखिम हुनसक्छ। भने कहिले कहिले चाहिँ आफ्नो सेल्फ इस्टिम लो हुन्छ,
र त्यस्तो भयो भने समाजमा चाहिँ अरू व्यक्तिले पनि रेस्पेक्ट गर्न छोड्छ र किन प्रत्येक व्यक्ति के चाहन्छ त भन्दाखेरि मलाई आफ्नो लेभल अनुसार चाहिँ मलाई रेस्पेक्ट गरिदिए हुन्थ्यो भन्ने चाहन्छ र त्यो रेस्पेक्ट नपाउँदाखेरि कहिले कहिले चाहिँ उसलाई हेपिएको जस्तो फिल हुन्छ र ग्लानी फिल हुन्छ, मैले नगरेको भए हुन्थ्यो, अनि त्यसपछि एक्लोपन फिल गर्छ, मलाई कसैले सहयोग गर्दैन भन्ने जस्तो लाग्छ र त्यसको अल्टिमेट जोखिम भनेको मानसिक स्वास्थ्यको समस्या बढ्न सक्ने सम्भावना हुन्छ र त्यो मानसिक समस्या मात्रै बढ्दैन, कहिले कहिले त्यति बेला कसैले सही तरिकाले सहयोग गरिदिएन भने अरू व्यक्तिले यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कले सही तरिकाले पोजिटिभ तरिकाले त्यो कुरालाई लिइदिएन भने त्यसपछि कहिलेकाहीँ व्यक्तिले आत्महत्याका जस्ता दुखान्त हुने सम्भावना पनि रहिराख्ने हुन्छ। दसैँ चाहिँ कसरी मनाउने डाक्टर साहब? हामीले कुरा गरिरहँदाखेरि होइन यत्रो जोखिम पनि छ, यत्रो राम्रो पक्षहरू पनि छन् होइन, हामीले त राम्रो पक्षलाई आत्मसात गर्नुपर्छ होइन। सबैको भान्सा आज महँगो छ होइन, चुलो महँगिएको छ, बजारमा तपाईँले चिनीकै कुरा गरौँ, हामी खाद्य वस्तुको कुरा गरौँ, तेलको कुरा गरौँ होइन, बजार बढ्या छ। दसैँलाई कसरी मनाउने ठ्याक्कै? अब दसैँलाई अब यदि हामी मनोसामाजिक सुस्वास्थ्यलाई सेन्टरमा राखेर या हाम्रो मानसिक स्वास्थ्यलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबले दसैँ कसरी मनाउने भन्ने कुरा छ भने जसरी दुईवटा कुरा, एउटा चाहिँ मेरो क्षमता कति हो भन्ने त मलाई थाहा छ नि, मैले कति खर्च गर्न सक्छु, मेरो इन्कम कति छ, मेरो व्यय कति छ, अनि त्यसको बिचमा चाहिँ म यो पर्वको लागि या अर्को पर्वको लागि मैले कति खर्च गर्न सक्यो भने मलाई चाहिँ एक्स्ट्रा बर्डन पर्दैन भन्ने कुराको बारेमा पहिलो कुरा चाहिँ आफूले परिवारका सदस्यहरूसित बसेर सल्लाह गर्ने पहिलो काम। अनि त्यसपछि हाम्रा धार्मिक सांस्कृतिक रूपमा मनाइने जुन सांस्कृतिक रेजिलेन्सीका जुन प्र्याक्टिसहरू छ या जुन त्यसरी पूजापाठ जति जे गर्ने गरेका छौँ त्यो त गर्नै पर्यो, अनि तर त्यसमा पनि जसरी अरूले यस्तो गर्दैछ भन्ने भन्दा पनि मेरो क्षमता के हो भन्ने कुराले चाहिँ पहिले चाहिँ आफ्नो चाहिँ फाइनेन्सियल स्टेटसलाई चाहिँ एसेस गर्ने भनेको एनालाइसिस गर्ने, त्यो फाइनेन्सियल स्टेटसलाई चाहिँ एनालाइसिस गरिसकेपछि ओके यो पर्वको लागि म यति जतिको खर्च म्यानेज गर्न सक्ने अवस्थामा छु जसले मलाई एक्स्ट्रा बर्डन पर्दैन भन्ने भयो भने त्यो अनुसारले ब्यालेन्स गर्ने। अनि दोस्रो कुरा चाहिँ अब दोस्रो हामीले के गर्ने भने हाम्रो भान्सा सकेसम्म ब्यालेन्स डायटलाई मेन्टेन गर्ने खालको हुनु पर्यो। अनि कहिलेकाहीँ के हुन्छ भने व्यक्ति खान नपाएर समस्यामा हुने भन्दा पनि खान नजानेर चाहिँ समस्या पर्ने हो र जोखिमहरू हुन्छ। त्यही भएर जसरी मनोसामाजिक सुस्वास्थ्य राम्रो राख्नको लागि हामीले ब्यालेन्स डायटको कुरा गर्छौँ, त्यो ब्यालेन्स डायट एउटा चाहिँ सोसल सपोर्टलाई चाहिँ कनेक्ट गर्नको लागि हामीले पर्वहरूमा, जात्राहरूमा, मेलाहरूमा त्यो मनाउनु पर्ने सांस्कृतिक रूपमा गर्नुपर्ने क्रियाकलापहरूमा सहभागी त हुनै पर्यो। तर त्यो सहभागी भइराख्दाखेरि हामीले ब्याकअप द माइन्ड के राख्नु पर्यो त भन्दाखेरि मैले कति सक्छु, अरूले के गरिरहेछ भन्ने भन्दा पनि मेरो क्षमता के हो त, घाँटी हेरी हार्नेले भन्ने जुन तरिकाले हाम्रो पहिलेदेखि भन्ने जुन उखान छ त्यो उखानलाई चाहिँ चरितार्थ गर्दै हामीले मेरो क्षमता के हो त्यो क्षमताको हिसाबले अरूले मेरो बारेमा के भन्छ भन्ने भन्दा पनि मेरो क्षमताले यति भ्याउँछ, मैले यसरी गर्यो भने मलाई खासै बर्डन हुँदैन भन्ने कुरालाई ध्यानमा राखेर प्रत्येक परिवारका सदस्यहरू जतिजना सदस्यहरू छ सदस्यहरू सबैसँगै बसेर त्यसमा पहिले चाहिँ छलफल गर्ने, त्यो छलफल गरिसकेपछि त्यही अनुसारले चाहिँ प्लानिङ गरेर हामीले मनायौँ भनेको पर्वहरूलाई खास गरेर चाहिँ दसैँलाई चाहिँ हामीले त्यो तरिकाले मनाउन सक्यौँ भने त्यसले के हुन्छ आफूलाई साइकोलोजिकल प्रेसर पनि भएन, आफूले इन्जोय पनि गर्न पायो, किनकि उमङ्ग हुन्छ नि त, त्यो उमङ्गलाई मेन्टेन गर्नु पर्यो। अनि त्यसपछि सांस्कृतिक रूपमा मनाइने जसरी तपाईँको जसरी विभिन्न संस्कृतिमा विभिन्न प्रकारका गीतहरू, डेउडाहरू या त्यसै गरेर अर्को कल्चरमा अर्को तरिकाले मनाउँछ होला, आफन्तहरूकोमा जान्छौँ हामी, आशीर्वादहरू लिने गर्छौँ, त्यसले पनि के हुन्छ एक प्रकारको सकारात्मक ऊर्जा दिन्छ। त्यो सकारात्मक ऊर्जाले के हुन्छ हामीलाई बाउन्स अफ क्यापेसिटी चाहिँ बढाउँछ। त्यसले गर्दाखेरि मलाई लाग्छ ब्यालेन्स एप्रोचबाट हामीले अगाडि बढ्यौँ भने सम्भवतः हामी यो दसैँलाई राम्रो तरिकाले सेलिब्रेट गर्न सक्छौँ। अब हिजोका कतिपय हाम्रा सांस्कृतिक महत्त्व बोकेका केही पाटाहरू पनि छन्, रोटेपिङ खेलिन्थ्यो कतिपय ठाउँमा होइन। अहिले प्रविधिले चाहिँ मोबाइलतर्फ डोर्यायो, प्रविधि कहाँ पुगिसक्यो, ग्लोबल नै एउटा साँगुरो एउटा हातमा छ, एउटा कोठामा छ, त्यसमा पनि एउटा सामग्रीमा छ होइन, विश्व चाहिँ आज। अब यसरी हेर्दाखेरि चाहिँ तथ्याङ्कले चाहिँ यस्ता दसैँ चाडबाडहरूमा चाहिँ मानिसहरूलाई चाहिँ अराजकतातर्फ अप्ठ्यारोतर्फ धकेलेको बढी महसुस गर्न सकिन्छ वा चाहिँ यसले चाहिँ सौहार्दताले चाहिँ बढी जितेको छ? अब अहिले पछिल्लो समयमा केही घटनाक्रमहरूलाई यदि हामी सही तरिकाले अध्ययन गर्ने हो या अवलोकन गर्ने हो, एनालाइसिस गर्ने हो भने पछिल्लो समयमा जसरी दसैँ तिहार आउने बित्तिकै
चोरीका घटनाहरू अनि लुटपाट चोरी जस्ता घटनाहरू बढेको भनेर बढेको छ। त्यही भएर तपाईँ अवेर हुनुहोला, यस्तो गर्नुहोला भनेर चाहिँ राज्यको तर्फबाट विभिन्न सन्देशहरू आइराखेको हुन्छ। विभिन्न मिडियाहरूले पनि त्यसमा चाहिँ क्याम्पेन गरिराखेको हुन्छ, आफ्नो क्षमताअनुसार गर्नु पर्यो भन्ने हेर्दाखेरि। र जुन तरिकाको अहिले जुन अब यस्तो हो, किनकि आजभन्दा 50-60 वर्ष या एक शताब्दी पहिले जुन तरिकाको चाहिँ रमाइलो गर्ने मनोरञ्जनका साधनहरू थिए, त्यो साधनहरू डेफिनेटली चेन्ज भएको छ। तर लोप हुँदै गएका छन् र त्यसलाई जगेर्ना गर्ने काम पनि, किनकि त्यसले कुनै प्रकारको साइड इफेक्ट हामीलाई छैन भन्ने तपाईँ हामीलाई थाहा भएका बेलासम्म, जसरी मानौँ हामीले खेल्दाखेरि मनोसामाजिक सुस्वास्थ्य राम्रो राख्छ भन्ने सबैलाई थाहा छ। हामी खेल्नको लागि अब पिङै खेल्नु पर्यो। गाउँघरमा हामी नाटक लाउँथ्यौँ, धेरै मान्छेहरू एक ठाउँमा जम्मा हुन्थ्यो। हो, त्यो चाहिँ के गर्नु पर्यो, ती कुराहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ जगेर्ना गर्नको लागि प्रत्येक व्यक्तिले आफ्नो जर्नीबाट गर्नुपर्ने कन्ट्रिब्युसन पनि गर्दै जाने। अनि अब यो किनकि अब टेक्नोलोजीले जुन तरिकाको चेन्ज ल्याएको छ, टेक्नोलोजीले ल्याएको चेन्जको कारणले गर्दाखेरि हाम्रो सोसाइटीमा जुन तरिकाको अकल्चरेसन भएको छ, हामी मनोविज्ञानको भाषामा त्यसलाई अकल्चरेसन भन्छौँ। अकल्चरेसन भनेको आफ्नो संस्कृति छोड्ने र अर्काको संस्कृति एडप्ट गर्ने जुन टेन्डेन्सी हुन्छ त्यसलाई अकल्चरेसन भन्छौँ। र जुन त्यो अकल्चरेसन भएको छ त्यसले गर्दाखेरि चाहिँ व्यक्तिहरूमा खास गरेर मानसिक स्वास्थ्यको जोखिमलाई धरापमा पार्ने अवस्था भएको छ। त्यो भएको कारणले गर्दा एटलिस्ट अरू बेलामा त हामीले टेक्नोलोजी युज गरेकै छौँ, सबै कुरा गरेका छौँ भने जसरी हामी यो पर्वको बेलामा, जात्राको बेलामा, जुन मेलाको भनौँ न, हाम्रो अहिले दसैँको जुन उमङ्ग छ, त्यो दसैँको उमङ्गमा चाहिँ हामीले जसरी पहिले चाहिँ मानौँ तपाईँको 3 घण्टा 4 घण्टा हामीले के गर्ने गरेका थियौँ, मोबाइलमा टेक्नोलोजीमा टाइम स्पेन्ड गर्ने गरेका थियौँ भने अब त्यसलाई छुट्याउनु पर्यो। र अहिले त्यो बेलामा किनकि केही समयपछि त हामीले फेरि फर्केर आफ्नो आफ्नो काममा सबैले फर्किनै पर्ने हुन्छ र गाउँघरतिर गएको बेलामा हामीले के गर्ने, यो बिचमा जुन कुरा हामीले गुमाएका छौँ या गुमाएको जस्तो लागेको छ, जुन कुरा मिस गरिराखेका थियौँ, त्यसलाई फुल फेजमा इन्जोय गर्नको लागि या रमाइलो गर्नको लागि हामीले के गर्ने त भन्दाखेरि ती हाम्रा सांस्कृतिक रूपमा मनाउँदै गरिएका विभिन्न प्रकारका चलनहरू, विभिन्न प्रकारका क्रियाकलापहरू, सांस्कृतिक रूप विरासत बोकेका जुन त्यो रेजिलेन्सीका क्रियाकलापहरू छन् त्यसलाई चाहिँ गर्नको लागि ध्यान दिने र टेक्नोलोजी घटाउने। हिजो हामी नाटक लगाउँथ्यौँ, महिनौँ दिनसम्म चाहिँ प्र्याक्टिस गर्थ्यौँ होला, त्यो अहिले मान्छेसँग टाइम छैन होइन, मान्छे बिजी भइसकेको छ। तर दसैँसँग सुहाउँदा गीतहरू बजाएर एक ठाउँमा जम्मा भएर रमाइलो गर्न सकिन्छ होइन। यस्ता आयामहरूलाई चाहिँ अवलम्बन गर्नु, जसले गर्दा मनोसामाजिक सुस्वास्थ्य राम्रो हुने भयो। पछिल्लो समय धर्ममाथि अट्याक भइरहेछ भन्ने कुरा आउँछ डाक्टर साहब होइन। जस्तो हामी हिन्दू धर्म आज ओमको कुरा आउँदैछ, ओमलाई नै शब्दकोशबाट हटाउन खोजिँदैछ होइन, जसले गर्दाखेरि हामी हाम्रा कल्चरहरूलाई, हाम्रा संस्कृतिहरूलाई, हाम्रो गरिमासँग जोडिएका संस्कृतिहरूलाई, जसलाई शरीरलाई जसले ऊर्जा दिन्थ्यो, यो कुराहरू चाहिँ बिर्सदै गएका हौँ हामीहरू, बिर्सेका छौँ, बिर्सदै गइरहेका छौँ, धरा भइरहेको छ। आज के लाग्छ यहाँलाई? अब यस्तो हो, किनकि पछिल्लो समयमा जुन तरिकाले चेन्ज आएको छ, केही चेन्ज चाहिँ अब हामीले नकार्न सक्दैनौँ त्यो टोटल। जसरी मानौँ किनकि हामी जुन जर्नेसनको मान्छे हो र हाम्रो केटाकेटी हामी चाहिँ मिलेनियम जर्नेसनको मान्छे, हाम्रो सोचाइको प्याटर्न एउटा तरिकाको छ। तपाईँले पनि हिजो मनाएको दसैँ र आज मनाएको दसैँमा बिल्कुल फरक छ। अनि हाम्रो हजुरबुवाहरू या बुवाहरूको उमेर चाहिँ अब किनकि बुवाहरूको उमेर चाहिँ के थियो त भन्दा सेन्टिनल जर्नेसनको हुनुहुन्थ्यो भने त्यसपछि हाम्रो केटाकेटीहरू चाहिँ जर्नेसन जेडको या जर्नेसन अल्फाको हुनुहुन्छ भने केही स्वाभाविक चेन्ज हुन्छ नै हुन्छ, त्यो चाहिँ हामीले रोकेर पनि रोक्न सकिँदैन। तर हामीले के चाहिँ गर्नु पर्यो भने त्यो सांस्कृतिक महत्त्व पनि बोकेका, सांस्कृतिक धार्मिक महत्त्व पनि बोकेका अनि सँगसँगै जसले हाम्रो मनोसामाजिक सुस्वास्थ्यलाई राम्रो गर्न सहयोग गर्छ भन्ने प्रकारका लागेका क्रियाकलापहरू, जस्तै मानौँ एकछिनको लागि हामी सुदूरपश्चिम मध्यपश्चिमतिर जुन देउडा खेलिन्छ नि, देउडा आफैमा के छ त भन्दाखेरि किनकि हामी त्यो जसरी हामी मेला पर्वहरू हुँदाखेरि सांस्कृतिक महत्त्व पनि बोकेको छ। सँगसँगै के छ भने त्यसले चाहिँ साइकोलोजिकल मनोवैज्ञानिक रूपमा तपाईँको हिलिङको लागि पश्चिमा संस्कृतिहरूमा, पश्चिमा मानसिक स्वास्थ्यको क्षेत्रमा या मनोविज्ञानको क्षेत्रमा काम गरेका विदहरूले के भन्न थाल्नु भएको छ भने, मनोविदहरूले के भन्न थाल्नु भएको छ भने डान्स थेरापी छ, स्टोरी टेलिङ थेरापी छ, अनि तपाईँको चाहिँ के भन्छ क्रिएटिभ मुभमेन्ट थेरापी छ, अनि आर्ट थेरापी छ,
अनि त्यो ट्रमा हिलिङका प्र्याक्टिसहरू छन् भनेर भनिरहेको छ भने त्यो सबै हाम्रो त्यो कल्चरमा छ क्या। त्यो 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 जुन हामी देउडा जुन मनाउँछौँ त्यो देउडामा चाहिँ भएको कारणले गर्दाखेरि त्यो मात्रै मैले एउटा इक्जाम्पल दिएको। त्यस्तै प्रकारले प्रत्येक हाम्रा जुन त्यो 80-85वटा जुन विभिन्न प्रकारका जात जातिहरूको हाम्रो नेपालभरि जुन हुनुहुन्छ उहाँ सम्पूर्णमा चाहिँ त्यस्तो केही न केही छ। र त्यो केही न केही जुन हामीसित भएको जुन त्यो सकारात्मक सांस्कृतिक रूपमा सकारात्मक जुन प्रक्रिया छ त्यसलाई चाहिँ म्यानेज गर्नको लागि त हामीले के गर्नु पर्यो, हाम्रो तर्फबाट नै केही न केही चाहिँ हाम्रो दायित्व पनि हो नि त। हाम्रो नेक्स्ट जेनेरेसनलाई सिकाउने काम त हाम्रो हो। अनि हाम्रो जसरी हाम्रो हजुरबाको जमानामा बुवामा ट्रान्सफर भयो, बुवाको जमानाबाट चाहिँ छोरा जेनेरेसनमा आयो, छोरा जेनेरेसनमा चाहिँ नाति जेनेरेसनमा आउँछ। त्यसको लागि हामीले काहीँ न काहीँ सबैले धेरै समय त हामी सबैसित छैन, व्यस्त लाइफस्टाइल छ। र त्यही भएर हामीले पर्वको बेलामा जसरी यो मेलाहरू यो जी पर्वहरूको बेलामा चाहिँ हामीले के गर्नु पर्यो भने त्यति बेला सकेसम्म बढीभन्दा बढी समय त्यो संस्कृति जगेर्नाको लागि हामीले मेरो तर्फबाट मैले के गर्न सक्छु भन्ने कुरामा फोकस गराउन सक्यौँ भने हाम्रो सांस्कृतिक रूपमा सांस्कृतिक रेजिलियन्सीका प्र्याक्टिसहरूलाई पनि कन्टिन्यू गर्न सक्ने भयौँ भने सँगसँगै हामीले अर्को जेनेरेसनमा आइसकेपछि त्यसलाई चाहिँ कन्टिन्युएसन हुने भयो र अर्को संस्कृतिको आकर्षण पनि कम हुने भयो। त्यो भएको कारणले गर्दाखेरि संस्कृति जोगाउने काम त तपाईँ हाम्रो नै हो क्या। घरमा 3 पुस्ता छ नि त, 3 पुस्तालाई घरमा पुगेको छ। हजुर, त्यो ट्रान्सफर पनि हो। संस्कृति भनेको पहिलो जेनेरेसनको पुस्ताले तेस्रो जेनेरेसनको पुस्तालाई सिकाउनुको लागि त योभन्दा राम्रो माहौल कहाँ हुन्छ त। त्यो भएको कारणले गर्दाखेरि हामी सबैले दसैँ तिहारको बेलामा सकेसम्म हाम्रा सांस्कृतिक रूपमा मनाइने जुन पर्वहरू विधाहरू छन् ती विधाहरूमा चाहिँ के गर्नु पर्यो, बढी हाम्रा बालबालिकाहरूलाई परिवारका सदस्यहरूलाई गराएर सँगै मनाउने प्रकारको वातावरण गजबको हुने भयो नि साहब। त्यसो भए त हजुर हाम्रो मोबाइललाई अति आवश्यक युज बाहेक 10 दिनसम्म हामी मोबाइललाई टाढा राखेर बसौँ त। त्यो गर्न हिजोको कल्चरमा फर्क्यौँ नि हामी हैन। त्यो सबैजनाले त्यो गर्न सकियो भने सम्भवतः हामीले हाम्रो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने हो भने त्यो एउटा पाटो हुन सक्छ। किनकि हाम्रो जसरी तपाईँको दसैँको बेलामा हाम्रो पहिलो घटस्थापनादेखि लिएर दसैँको दिनसम्म डिफ्रेन्ट पूजाआजाहरू हुन्छ, विभिन्न हाम्रो देवीहरूको चाहिँ पूजाआजा हुन्छ, विभिन्न प्रकारका चाहिँ हामी सेलिब्रेसनहरू गर्छौँ। त्यसको आफ्नै महत्त्व छ। ती महत्त्वलाई चाहिँ यो किसको महत्त्व के छ, कसरी मनाइन्थ्यो त्यो भन्ने कुराको बारेमा छलफल गर्ने र हाम्रो गाउँघरमा हाम्रा पुस्ताहरूले के गर्नुभएको थियो, हाम्रोभन्दा पहिलेको बुवा पुस्ता हजुरबुवा पुस्ता अनि कसरी चाहिँ एउटा जेनेरेसनबाट दोस्रो जेनेरेसनमा त्यो संस्कृतिलाई मेन्टेन गर्ने गरिएको थियो भन्ने कुराको बारेमा हामीले हाम्रो नेक्स्ट जेनेरेसनलाई सिकाउने सबैभन्दा महत्त्वपूर्ण समय भएको कारणले गर्दाखेरि मलाई लाग्छ सकेसम्म टेक्नोलोजीलाई चाहिँ कम युज गर्ने र आफ्ना विचारहरूलाई चाहिँ बढी सौहार्दपूर्ण सेयरिङको लागि यो पर्वलाई हामीले मनाउन सक्यौँ भने त्यसले बढी हाम्रो कन्ट्रिब्युसन गर्छ जस्तो मलाई लाग्छ। आज चाहिँ हामी संस्कृति बिर्सदैछौँ हैन। घट स्थापना कसरी स्थापना गर्ने हैन, जौँको हामी जमरा उमार्छौँ हैन, कतिपय कल्चरमा चाहिँ मकै पनि त्यसमा प्रयोग गर्छन्, यो कुरा बिर्सदैछौँ। फुलपातीमा के अरे भित्र्याउने हैन, हामी चाहिँ डाडिम बेसार अदुवामा के अरे आफ्नो आफ्नो ठाउँमा जे छ अशोक हैन, त्यो कुराहरू भित्र्याउँछौँ। त्यो अहिले हामी बिर्सेका छौँ। महाराष्ट्रमा पशुबलि र सुगन्ध बलि के हो त्यो हामी बिर्सिरहेका छौँ। महानवमीमा चाहिँ हात हतियार पूजा गरिन्छ, विश्वकर्माको पूजा गरिन्छ, टोल्काएर राखिन्छ, त्यो बिर्स्यौँ, जमराको महत्त्व बिर्स्यौँ। तर यो दसैँ चाहिँ यी कुराहरूलाई सम्झाउने एउटा महत्त्वपूर्ण समय बन्न सक्छ, यसमा दुविधा रहेन। तर अहिले त देश संहितामा छ, स्थानीय सरकार घर घरमा हैन, अभिभावक महसुस गर्नुपर्छ जनताले त त्यसलाई। कतिपयले त राजाहरू आए, छोटे राजा पनि भन्नलाई चाहिँ हैन। तर त्यो अभिभावकत्व ग्रहण गर्दाखेरि स्थानीय तहको भूमिका चाहिँ कतिको हुन्छ, एउटा मान्छेलाई चाहिँ मनोसामाजिक रूपमा स्फूर्त राख्नका निम्ति सरकारले कस्तो भूमिका खेल्न सक्छ? अब सरकारको सबैभन्दा दुईवटा कुरा हो। एउटा चाहिँ मेरो संस्कृति बचाउने जम्मा चाहिँ मेरो हो, या मेरो परिवारमा के भइरहेको थियो एउटा जेनेरेसनबाट दोस्रो जेनेरेसनमा के भइरहेको थियो त्यसलाई त्यो लिगेसीलाई कन्टिन्यू गर्ने काम त मेरो व्यक्तिगत रूपमा पनि हो, त्यो समुदायको पनि हो। अनि सँगसँगै राज्यले चाहिँ कहाँबाट उहाँहरूले अभिभावकीय भूमिकामा रहेको राज्यको जुन निकाय छ उहाँहरूले चाहिँ कहाँनिर सहयोग गर्नुपर्ने हो त भन्दाखेरि जसरी हामीले विभिन्न प्रकारका चाहिँ खेलकुद उत्सवहरू मनाउँछौँ, खेलकुद उत्सवमा हामीले हाम्रा परम्परागत रूपमा मनाइने त्यस्ता पर्वहरू जात्राहरूका जुन एउटा जसलाई हामी जगेर्ना गर्न सक्छौँ त्यस्तो प्रकारको जसरी तपाईँको अहिले टिकटक कम्पिटिसन चाहिँ गर्न मिल्ने रे, अनि त्यो टिकटक कम्पिटिसनको लागि चाहिँ राज्यले चाहिँ पैसा छुट्याउन सक्ने, अनि के हाम्रा पर्वहरूमा प्रयोग गरिने जसरी तपाईँको पर्वमा प्रयोग गरिने देउडाका जुन चाहिँ देउडाको के हामी प्रतिस्पर्धा गराउन
मोडलमा अनि विभाजन त्यसपछि गरेर जसरी त्यो संस्कृति कसरी जगेर्ना गर्ने कसरी सिकाउने भन्ने कुरा मलाई लाग्छ जसरी तपाईँले हेर्नुभयो भने हाम्रो भक्तपुर नगरपालिकाले जुन तरिकाले संस्कृति जगाएको छ त उहाँहरूले चाहिँ तिनै जेनेरेसनको मान्छेहरूलाई सँगसँगै राखेर कसरी गराउनुपर्छ भनेर जसरी पर्वहरू उनीहरूका जति पनि स्थानीय रूपमा महत्त्व बोकेका जुन चाहिँ पर्वहरू छ उहाँहरूले जुन तरिकाले एउटा जेनेरेसनबाट दोस्रो जेनेरेसनमा ट्रान्सफर गर्नको लागि जसरी उहाँहरूले आफ्नो कन्ट्रिब्युसन स्थानीय निकायले सर्टेन बजेट एलोकेट गरेर जुन तरिकाले सिकाउन खोजिराखेको छ त्यस्तै तरिकाले अरूले पनि त सिक्नुपर्छ। राम्रा प्रयास त जहाँबाट सिक्दा पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि स्थानीय निकायले त्यसको लागि काहीँ न काहीँ सर्टेन बजेट सांस्कृतिक विरासत बोकेका केही प्रोग्रामहरूको लागि त्यस्ता प्रोग्रामहरू जसले हाम्रो महत्त्व बोक्छ जस्तै दसैँको टिका हामीले ग्रहण गर्यौँ ल कुन ठाउँमा जम्मा भएर के गरेर चाहिँ रमाइलो गरी मनाउने भन्ने कुरा स्थानीय तहले पनि त त्यो तरिकाको लागि चाहिँ उहाँहरूले यदि सहयोग गर्न सकियो भने राज्यले चाहिँ काहीँ न काहीँ अभिभावकीय भूमिकामा एउटा चाहिँ इभेन्ट अर्गनाइज गर्नलाई सहयोग गर्नु पर्यो। दोस्रो चाहिँ अब फाइनेन्सियली पनि गर्न सकिन्छ भने त्यो त वडाबाट आउने हो नि त। वडाबाट चाहिँ वडाले चाहिँ वडाका जनप्रतिनिधि भनेको हाम्रा प्रतिनिधि हुन्। हाम्रा प्रतिनिधिहरूलाई हामीले भन्ने हो अनि हाम्रो आवाज चाहिँ उहाँहरू मार्फत नगर विकास समितिमा जाने हो, नगरमा जाने हो। नगरले चाहिँ या गाउँले चाहिँ के गर्ने भयो त भन्दाखेरि त्यसलाई संरक्षण गर्नको लागि विशेष प्रकारको संयन्त्र तयार गरेर सजिलै तरिकाले गर्न सक्छौँ क्या र त्यो चाहिँ हाम्रो लागि राम्रो मौका पनि हो। जस्तो आज चाहिँ मैले अघि पनि भनेको थिएँ हजुर नागरिकको भान्सा महँगो छ। चिनी त हामीले 130-40 रुपियाँ किलो त कहिले पनि किनेको थिएनौँ जस्तो लाग्छ मलाई होइन। तेल त्यस्तै महँगो छ आज। यसले पनि मान्छेलाई चाहिँ अप्ठ्यारोमा पारिरहेको छ होइन, तनाव दिइरहेको छ। अब यस्तो हो त्यो त किनकि हाम्रोमा उत्पादन केही पनि हुँदैन कि चाहिँ राज्यले कहाँ सहुलियतको लागि चाहिँ हुन त अब सहुलियत पसलहरू भनेर चाहिँ खोलेको भन्छौँ भन्ने तरिकाले देखिन्छ। तर अब त्यसको लागि चाहिँ राज्यको निकायले बेलैमा सोच्नु पऱ्यो नि त। त्यही भएर मैले अघि नै के भने त भन्दाखेरि महत्त्वपूर्ण कुरा के हो भने फाइनेन्स म्यानेजमेन्ट मेरो परिवारको फाइनेन्स म्यानेजमेन्ट गर्ने काम मेरो हो। मैले कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ मैले सोच्नु पर्यो। अनि राज्यको या गाउँपालिकाको फाइनेन्स म्यानेजमेन्टको लागि हाम्रो दायित्व के हुनसक्छ भनेर राज्यको स्थानीय निकायको भूमिका भयो भने त्यसै गरेर चाहिँ केन्द्र सरकार प्रदेश सरकार लगायतको सबैले काहीँ न काहीँ आफ्नो आफ्नो तर्फबाट यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र जसले गर्दा साइकोलोजिकल टर्ममा कम होस्, मनोवैज्ञानिक रूपमा त्रास कम होस्। उनीहरूले चाहिँ भनौँ न आफ्नो जुन गच्छ छ त्यही गच्छ अनुसार रमाइलो गरेर कसरी मनाउन सकिन्छ भन्ने कुराको बारेमा काहीँ न काहीँ चाहिँ राज्यका सम्बन्धित निकायहरू एक दोस्रोमा चाहिँ कनेक्सन गराउन सकिन्छ। 120 रुपियाँ प्रति केजी चिनी किन्नुपर्छ आज बजारमा भने 20 रुपियाँ चाहिँ स्थानीय तहले सहुलियत दिन सक्छ जनतालाई। 100 रुपियाँमा किन्न पाउने वातावरण बनाइदिन सक्छ। तर हाम्रोमा चाहिँ प्र्याक्टिस हुँदैन क्या। त्यसै पनि मान्छे चाहिँ डिप्रेसनमा गइरहेको छ क्या। त्यसरी अब जोखिममा परिरहेको छ हेर्नुहोस् त आज काहीँ न काहीँ। अब त्यसको मैले अघि नै भने त्यसको किनकि देखासिकी छ बाँच्नु त पऱ्यो नि त। बाँच्नुको लागि चाहिँ मिनिमम स्ट्यान्डर्ड पुरा गराउने त राज्यको दायित्व हो नि। घाँस बाँस कपासको मिनिमम स्ट्यान्डर्डको दायित्व लिने काम त कसको हो त भन्दाखेरि राज्यले दिनु पर्यो भनेको। त्यसको लागि इन्भाइरोमेन्ट त दिनु पऱ्यो नि, काम गरी खाने वातावरण हुनु पर्यो। संविधानले नै भन्छ बाँच्न पाउने अधिकार हरेक नागरिकको छ। बाँच्ने कसरी भन्दा खानु पर्यो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि जसरी अब यति बेला जसरी तपाईँको वैदेशिक रोजगारीमा गएका मान्छेहरूको परिवारहरूमा अब कसरी पुनर्मिलन गराउन सकिन्छ त्यसको लागि केही स्पेसल प्याकेजहरूमा काम गर्न सक्छ होला। अब सम्भव छ छैन त्यसको लागि चाहिँ पहिले पूर्व तयारी गर्नु पर्यो। भनेको यो दसैँमा नभए पनि दोस्रो दसैँमा हामीले यस्ता कुराहरू कसरी म्यानेज गर्न सकिन्छ होला भन्ने कुराको बारेमा काहीँ न काहीँ चाहिँ हामीले तपाईँ हाम्रो पनि दायित्व के हो त भन्दाखेरि अवेर गराउने हो। अनि सँगसँगै राज्यको दायित्व के हो त भन्दाखेरि त्यसलाई अलि सहुलियत जतिसम्म गर्न सकिन्छ। अब आफूलाई नै बर्डन पर्ने गरी चाहिँ किनकि अब विदेशबाट सामान आउने भइसकेपछि चाहिँ हाम्रो अब विदेशमा जतिको सस्तो छ त्यति सस्तो हामीले पाउँछौँ भन्ने कुरा त हामीले पनि कल्पना गर्दैनौँ। तर तपाईँले भने जस्तो जसरी 120 पुगिसकेको कुरालाई चाहिँ 10-15 रुपियाँ घटाउँदाखेरि खासै समस्या हुने होइन। जसरी हुन त अहिले अस्ति पेट्रोलको दाम बढ्यो भनेर आएको थियो, राज्यले चाहिँ हस्तक्षेप गरेर होइन अहिलेलाई बढाउन पाइँदैन भन्ने तरिकाको चाहिँ गर्न सकिने हुनसक्छ होला। त्यो चाहिँ एक प्रकारको राहत पनि बुझ्न सक्यो नि त। किनकि त्यो बढ्ने बित्तिकै पेट्रोलको दाम बढ्ने बित्तिकै के हुन्थ्यो सामान बढ्थ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई पनि अब हामीले बुझ्नै नमिल्ने त होइन, तर जति गरिएको छ त्यो चाहिँ अलिक कम हो कि भन्ने भन्न मिल्छ। अब चाहिँ दसैँको बिचमा हामीले कुरा गरिरहँदाखेरि दसैँलाई दशाका रूपमा पनि प्रयोग भइरहेछ होइन। त्यो भनेको देखासिकेका कारणले र बढी खर्चालो कारणले यसमा सबैभन्दा ठुलो विकृत पक्ष भनेको जुवा तास्ने हो, मान्छेलाई बिगार्ने।
मेरो विचारमा जुवा तास त कसैले अरूले खेल भने होइन नि त, व्यक्तिको आफ्नो मनोदशा हो, व्यक्तिको आफ्नो मानसिकता हो। मैले पहिले नै भने अब जुवा तास किन खेल्छ मान्छे भन्यो भने त्यसको चाहिँ फेरि हामीले एनालाइसिस गर्न थाल्यौँ भने मनोवैज्ञानिक रूपमा चाहिँ जुवा तास खेल्ने चाहिँ एक प्रकारको मनोरोग हो भन्छन्, होइन, मनोरोग हो त्यो। तर जुवा तास खेलिराख्दाखेरि तर रमाइलोको लागि हामी घर परिवारका सदस्य त बिना पैसा खेल्छौँ, अब कहिले कहिले रमाइलो गर्छौँ भने त्यसले चाहिँ एक प्रकारको आनन्द दिने बेलासम्म चाहिँ त्यो केही फरक परेन। अब तपाईँले त्यो जुवा तास खेलिराख्दाखेरि त्यसमा चाहिँ जसरी तपाईँको क्षमताभन्दा बढीको लगाउन थाल्नुभयो, होइन, भनेको इन्भेस्ट गर्न थाल्नुभयो, त्यसले किनकि अब त्यसले बेनिफिट त कसैलाई हुने होइन, अल्टिमेटली भनेको फाइदा नहुनु पनि सक्छ। त्यसले गर्दाखेरि जुवा तास खेल्ने काम या मा इङ्गेज हुने व्यक्ति आफैमा के हो त भन्दाखेरि मानसिक रूपमा विकृत अवस्था हो भनेर भन्छ। तर अब यो दसैँ तिहारमा हाम्रो अब परम्परागत रूपमा चाहिँ यसो खेल्नुपर्छ है भनेर भन्यो भने अब त्यो रमाइलोको लागि घर परिवारका सदस्यहरू बसेर खेल्दासम्मको अवस्थामा केही पनि भएन। तर अब तपाईँको क्षमताभन्दा बाहिर गएर खेलियो भने त्यसले फेरि समस्या ल्याउने भएको कारणले गर्दाखेरि यो कसको दोष हो के हो भनेर भन्दाखेरि अब हाम्रो मनोदशामा चाहिँ समस्या हो क्या। मनोदशामा जबसम्म हामी मनोदशालाई मैले अघि नै भने सकारात्मक तरिकाले जबसम्म हामी हाम्रो मानसिकतालाई मनोदशालाई या मनोविज्ञानलाई सकारात्मकतातिर लैजाँदैनौँ तबसम्म यो रहिराख्छ। अनि त्यसको लागि यसको लङ टर्म कन्सिक्वेन्स के हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ जानकारी गराउने काम अरूको पनि हो, अरू भनेको विज्ञहरूको हो, समुदायको हो, जाने बुझेका मान्छेहरूको हो। तर सँगसँगै के त भन्दा हाम्रो ती व्यक्तिहरू जसले मानसिक सुस्वास्थ्यलाई सहयोग गर्न कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ अवेर गराउन सक्यौँ भने हामीले त्यति बेला रमाइलो गरेर गर्न मिल्छ नि त। जुवा तासको त धेरै ठुलो लत हुन्छ, मान्छेले चाहिँ परिवारलाई बिर्सन्छ। हामीले एउटा उदाहरणै सुन्ने गर्थ्यौँ, कसैको घरमा एउटा चाहिँ मान्छे बित्दाखेरि बुवा बित्दाखेरि एउटा जुवा खेलिरहेको एउटा मान्छेलाई चाहिँ बोलाउन जाँदा ल काठहरू तयार पार्दै गर्नुहोस्, फेरि बोलाउन जाँदा ल कपडा ओढाउनुहोस्, फेरि बोलाउन जाँदा यही बाटो आउँदै त म यसैबाट उठेर हिँड्छु भन्नेसम्मको चाहिँ लत हुन्छ अरे, होइन, जुवाको चाहिँ। यो बानी चाहिँ सुधार्नुपर्छ होइन मान्छेले, यो सुधार्नुपर्छ। मैले अघि नै भने किनकि मैले मात्रै होइन यो क्षेत्रमा काम गर्ने मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने मनोविज्ञहरूले जतिले काम गर्नुभएको छ त्यो विभिन्न अध्ययनले के देखाएको छ भने जुवा तास खेल्ने जुन खेल्ने जुन समस्या भएको जुन व्यक्ति हुन्छ त्यो चाहिँ मनोसामाजिक समस्या मानसिक रोग हो, मानसिक रोगको दर्जा दिएको छ त्यसलाई। जुवाको लत पनि मानसिक रोग अन्तर्गत चाहिँ राखिएको छ। त्यो भनेको ग्याम्बलिङलाई चाहिँ जुन छ ग्याम्बलिङ इज अ साइकोलोजिकल प्रब्लम भन्ने तरिकाले भनिएको छ। त्यो भएको कारणले गर्दाखेरि अब त्यो चाहिँ जुन व्यक्तिले अघि तपाईँले इक्जाम्पल जुन भन्नुभयो आफ्नो घरमा आफन्तको डेथ भएको छ अनि उसलाई चाहिँ ल्याउँदै गर्नु नि त म आउँदै गर्छु म त्यहाँनिर जोइन गर्छु भन्ने तरिकाले जुन भन्नु भनेको त्यो पराकाष्ठ होइन त, पराकाष्ठ हो नि त। त्यो भएको कारणले गर्दा मानसिक रूपमा चाहिँ मनोसामाजिक मनोरोग त हो त्यो। तर त्यसको लागि चाहिँ यस्तो गरियो भने यसको लङ टर्म कन्सिक्वेन्स यस्तो हुन्छ भन्ने कुराको बारेमा भन्नु पनि त हामी जस्तो बुझेका मान्छेहरूको दायित्व हो नि त। त्यो भएको कारणले गर्दाखेरि जुवा तासलाई त्यति बेला चाहिँ दशा नलाग्ने गरी चाहिँ खेल्दा, त्यही भएर मैले के भने त भन्दाखेरि पैसा राखेरै खेल्नुपर्छ भने इन्टरटेन गर्ने हो भने तपाईँले इन्टरटेनमेन्टको लेभलसम्म गर्नको लागि अब त्यो गरिनु पर्दछ, खेल्नु पर्दछ भन्ने पहिलेदेखि हाम्रो धार्मिक ग्रन्थहरूदेखि नै लिड गरेको कारणले गर्दाखेरि हामीले खेल्यौँ, ठिक छ। तर त्यो खेल्नको लागि चाहिँ के ध्यान दिनु पर्यो त भन्दाखेरि जसले साइकोलोजिकल बर्डन नहुने गरी खेल्नु। हाम्रो धर्मलाई चाहिँ गलत रूपमा प्र्याक्टिस गरियो क्या डाक्टर साहब। जस्तो मैले कुनै एउटा किताबको सिलेबसमा देखेको थिएँ, शिवले हिन्दूहरूलाई चाहिँ लागु औषध दुर्व्यसनीमा फसाए, त्यो गर्न सिकाए भन्यो कुनै बुकले। तर एकदम गलत छ त्यो, होइन, शिवको महिमा बुझेनन्। जति बेला उनले विष सेवन गर्नु परेको थियो र गोसाइकुण्डमा गएर त्यहाँ चाहिँ भनौँ त्यो विषको त्यो उसको चाहिँ तापले चाहिँ उनी ग्लानी भएका थिए, कण्ठमा रोकेर राखे। एउटा हाम्रो शास्त्रीय मान्यता। धर्मको महत्त्व नबुझ्दाखेरि शिवले त अरूले युज गर्न नसक्ने, अरूले युज नगर्ने, जसले चाहिँ त्यो युज गर्दाखेरि मान्छेको देहान्तसम्म हुनसक्छ त्यस्तो कुरालाई चाहिँ पचाएर राखे। तर यहाँ चाहिँ धर्मका नाममा त्यसको शिवको बुटी भनेर चाहिँ लागु औषध खाने, गाँजा खाने, रक्सी खाने, भाङ खाने, धत्रो खाने गरेर भन्दा यसका विकृत पक्षहरूलाई नै संस्कृतिसँग जोडेर ल्याउँदाखेरि पनि यो अप्ठ्यारो आइरहेछ होइन। अब यस्तो हो, मैले अघि नै भने खास गरेर त्यो जुन हामीले धार्मिक ग्रन्थहरू या धर्ममा प्रत्येक धर्ममा आफ्नो प्रकारको जुन प्र्याक्टिसहरू छ नि त्यो प्र्याक्टिसलाई कसरी बुझ्ने भन्ने कुरा त कौरव र पाण्डवले जुवा खेल्दाखेरि त वनवास भएको त त्यो प्रष्ट उदाहरणै छ त, यो नराम्रो पक्ष हो। त्यही त भने त्यसलाई चाहिँ हामीले कसरी रिसिभ गर्यौँ भन्ने कुरा
व्यक्तिले जसले त्यसलाई पढ्छ नि पढ्ने व्यक्तिको मनोविज्ञानमा भर पर्छ। मैले जसरी मानौँ कहिलेकाहीँ तपाईँ हामी मुभी हेर्न जान्छौँ, मुभी हेर्दाखेरि त्यहाँ चाहिँ भिलेनको रोल पनि हुन्छ, हिरोको रोल पनि हुन्छ। अब त्यो हेर्न हामी सबैजना गएका छौँ, कोही चाहिँ हिरोबाट चाहिँ प्रभावित भएर त्यही अनुसारको लाइफस्टाइल मैले गर्नुपर्छ है भन्ने तरिकाले सोध्छ, कोहीले चाहिँ भिलेन लाइफमा फलो गरेर मैले त्यस्तो बन्नुपर्छ भन्ने प्रकारको सिक्छ। भनेको के हो त भन्दाखेरि पर्सेप्सन इम्पोर्टेन्ट हो। व्यक्तिले सही कुरा अनुसरण गर्न सक्नु, अनुसरण के गर्ने भन्ने कुरा व्यक्तिमा भर पर्छ। तर त्यसलाई चाहिँ हामीले गलत तरिकाले मिसलिड गराउनु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मेरो बुझाइ किनकि अब त्यो धर्ममा के छ, कस्तो छ, रिलिजियसिटी के हो, त्यसपछि स्पिरिचुअलिटी के हो, त्यसको बारेमा चाहिँ हामी कुनै अर्कै एपिसोडमा चाहिँ अलि डिटेलमा चाहिँ हामी कुरा गर्न सक्छौँ होला। तर यहाँनिर के हो भने हामीले कसरी व्याख्या गर्छौँ या कसरी मैले बुझ्छु त्यसको बेसमा मैले व्याख्या गर्ने हो। के कुरा लिन्छु भन्ने कुराले मैले के लिन्छु, के रिसिभ गर्छु, त्यो रिसिभ गरेको बेसमा चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि कुनै कुराको व्याख्या गर्ने भएको कारणले गर्दाखेरि जुन व्यक्तिले या जुन तपाईँले प्रसङ्ग कोट्याउनु भयो त्यहाँनिर यसरी भनिएको छ भन्ने कुरा चाहिँ अब त्यो व्यक्तिको बुझाइमा भर पर्छ। कहिले कहिले चाहिँ सर्फेसमा बुझियो भने त्यसले चाहिँ आफैलाई नोक्सान गर्छ। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ ती जति पनि हाम्रा स्क्रिप्टहरू छन्, धार्मिक स्क्रिप्टहरू जुनसुकै धर्मका हुन्, ती स्क्रिप्टहरूमा जुन तरिकाले भनिएको छ त्यसको पछाडिको साइकोलोजिकल सेन्स के हुनसक्छ भन्ने कुराको बारेमा एनालाइसिस गर्न सक्ने त हामीले समाजको दायित्व हो नि त। त्यहाँ राम्रा भएका कुरालाई चाहिँ हामीले एडप्ट गर्दै लैजाने हो र त्यहाँ केही कुराहरू अहिले साह्रै विकृत छ भने त्यसलाई बिस्तारै मोडिफाई गर्दै जाने हो र त्यसले गर्दा के हुने हो सबैको भलो हुन्छ क्या, सबैको वेलबिङको लेभलमा चाहिँ के हुन्छ सकारात्मकता ल्याउँछ, मनस्थितिमा राम्रो ल्याउँछ, जसले गर्दा व्यक्तिलाई कुनै पनि प्रकारको मानसिक स्वास्थ्यको जोखिम देखिँदैन। परिणामस्वरूप के हुन्छ ऊ उमङ्गका साथ, उत्साहका साथ जुन चाहिँ हाम्रो दसैँले साँच्चीकै जुन चाहिँ विजय सत्यको विजयको जुन प्रतीकको रूपमा जुन तरिकाले हामीले लिने गरेका छौँ, हाम्रो लाइफमा पनि त्यो सोचाइमा पनि असत्य प्रकारको जुन सोचाइ छ त्यो सोचाइलाई चाहिँ मोडिफाई गरेर सत्य के हो त भन्ने कुराको बारेमा इन्साइट दिन सहयोग गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ। अब हामी यो दसैँ कसैका लागि दशा नहोस्, राम्रो होस्, फलोस् फुलोस्, सौहार्दपूर्ण वातावरण होस्, आत्मीय मिलन होस्, यो कामना गरौँ। तर यति गर्दा गर्दै पनि कहिलेकाहीँ यसका नराम्रा पक्षहरू छन्, नराम्रा पाटाहरू छन् होइन। नेपालको आजको कन्टेक्स्टलाई हेर्दाखेरि, आजको दिनमा हेर्दाखेरि आत्महत्याका घटनाहरू, यस्ता जोखिमहरू कस्तो कस्तो प्रकारले चाहिँ मान्छे त्यो लेभलसम्म पुग्छ, के चाहिँ लाग्छ? अब आत्महत्याको हाम्रो कन्टेक्स्टलाई हेर्ने हो भने किनकि मैले पछिल्लो धेरै वर्षदेखि आत्महत्या रोकथामको सन्दर्भमा मुभमेन्ट नै चलाइरहेको छु नेपालमा, काम गरिराखेका छौँ र धेरै व्यक्तिहरूसित हामीले काम गर्ने क्रममा चाहिँ के देखेका छौँ त भन्दाखेरि आत्महत्या मनोवैज्ञानिक रूपमा यदि हामीले हेर्ने हो भने आत्महत्या गर्ने व्यक्तिहरूमा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्यको समस्या हुन्छ। त्यो भएको कारणले गर्दाखेरि व्यक्तिले भनेको धेरै मेजोरिटी केसमा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्यको समस्या हुन्छ। अब त्यो मानसिक स्वास्थ्यको समस्या कसरी हुन्छ भन्दाखेरि आजको भोलि नै अचानक हुने त होइन नि त, त्यो जादु गरे जस्तो त होइन। मानसिक स्वास्थ्यको समस्या हुनुको लागि काहीँ न काहीँ चाहिँ त्यही समाज अगेन के छ, समाजको नै दायित्व, समाजले नै काहीँ न काहीँ चाहिँ उसलाई लिड गरिरहेको हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि आफू सकारात्मक कसरी हुने भन्ने कुराको बारेमा परिवारबाट नै हामीले उहाँहरूलाई सिकाउन सक्नु पर्यो, बालबालिकाहरूलाई अहिलेदेखि नै सिकाउनु पर्यो। मैले चाहिँ अघि मैले भने फाइनेन्सियल म्यानेजमेन्टका कुरामा ध्यान दिनु सक्नु पर्यो, ब्यालेन्स लाइफस्टाइललाई कसरी अगाडि बढाउने भन्ने कुरामा ध्यान दिनु पर्यो। अनि त्यसले गर्दा अनि अर्को मानसिक स्वास्थ्य साक्षरताका कुराहरूमा चाहिँ हामीले बेलैमा समुदायमा चाहिँ किनकि पूर्वजन्मको पापले गर्दा मानसिक रोग हुने होइन क्या, त्यो भनेको तपाईँ हाम्रै अहिलेका कर्महरूकै कारणले गर्दाखेरि त्यसको बाई प्रोडक्ट हो त्यो मानसिक समस्या। त्यो भएको कारणले त्यसको बारेमा समयमै मानसिक स्वास्थ्य साक्षरताका कुराहरूको बारेमा हामीले जानकारी गराउने र त्यो गराउन सक्यौँ भने हामीले सजिलो तरिकाले मानसिक स्वास्थ्यको जोखिमलाई कम गर्न सक्छौँ। मानसिक स्वास्थ्यको जोखिमलाई कम गर्न सक्नु भनेको आत्महत्यालाई घटाउनु हो। त्यो भएको कारणले गर्दाखेरि अब वैदेशिक रोजगारमा भएका व्यक्तिहरूले आफ्नो आफन्तहरूसित दसैँको बेलामा भेटघाट गर्न नपाउँदाखेरि उनीहरूमा एक प्रकारको असहजता त भइरहेको हुन्छ। त्यो असहजतालाई चाहिँ ब्यालेन्स गर्नुको लागि अगेन कहिलेकाहीँ चाहिँ अब टेक्नोलोजीलाई चाहिँ सही तरिकाले युटिलाइज गऱ्यौँ भने त्यहाँ हुँदै गर्दाखेरि पनि हामीले यहीँबाट कुराकानी गरेर उहाँहरूसित आफ्नो मनाउन सक्छौँ त। त्यो तरिकाका चाहिँ सकारात्मक तरिकाले चाहिँ प्रत्येक कुरालाई सकारात्मक कसरी आफ्नो लाइफस्टाइलमा कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने कुराको बारेमा हामीले यदि इङ्गेज गराउन सक्यौँ भने त्यसको परिणाम के हुन्छ त भन्दाखेरि अकालमा कसैले मृत्यु हुनु पर्दैन,
बढ्दैन, आत्महत्याको जोखिम बढ्दैन, मानसिक स्वास्थ्यको समस्या हुँदैन। त्यो सम्पूर्ण हुनुको लागि के हुनु पर्यो, हामीले हाम्रा यी पर्वहरूलाई सकारात्मक तरिकाले मनाउनुको लागि वातावरण बनाउनु पर्यो। र त्यो भनेको के हो त भन्दा ब्यालेन्स लाइफस्टाइल मेन्टेन गर्नु पर्यो। ब्यालेन्स भन्नाले मेरो क्षमता जति छ त्यो क्षमताभन्दा बाहिर गएर म मनाउँदिनँ भन्ने तरिकाको पहिलेदेखि नै कमिटमेन्ट हुनु पर्यो क्या। त्यो सक्ने हो भने गर्ने, नसक्ने भएपछि त्यो नगरिराख्दाखेरि पनि समाजले धेरै हामीलाई नेगेटिभ तरिकाले हेर्ने होइन, तर यो मेरो मनको भ्रम मात्रै हो भन्ने तरिकाले परिवार समाजले केही भन्छ भन्ने डर भन्दा पनि देवी देवता दुर्गाले चाहिँ नराम्रो मान्ने होइन, सराप्ने होइन, त्यो तरिकाले चाहिँ अर्को धेरै मेथडहरू छन्। त्यो तरिकाले चाहिँ बोका काट्न नसक्नेलाई कुपिन्डो दिन सक्छ, घिरौला काट्न त्यो तरिकाले चाहिँ गरियो भने मानसिक स्वास्थ्यको जोखिमलाई घटाउन सकिन्छ, जसले आत्महत्याको जोखिम न्यूनीकरण गर्न सहयोग। नेपालमा आत्महत्याको अवस्था चाहिँ आज भयावह बन्दै गएको हो यस्तै कारणले। अलि पहिलेको भन्दा बढेको चाहिँ हो, बढेको चाहिँ छ, बढेको छ। अब संख्यात्मक अभाव होइन, अभाव होइन, यो एक किसिमले त अभावले बढाइरहेको छ यस्ता कुराहरू। दुई तीनवटा कुरा हो, एउटा चाहिँ अभाव पनि हुन सक्छ, रोजगारीको अवसर छैन, एउटा अभावले पनि हुन सक्छ, दोस्रो चाहिँ ब्यालेन्स लाइफस्टाइल नहुन सक्नु हो, तेस्रो चाहिँ के छ त भन्दाखेरि यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित कनेक्टेड हुनु कम भयो नि त। हाम्रो नेटवर्कहरू विभिन्न टेक्नोलोजीको कारणले गर्दाखेरि हामी अलिक डिस्ट्र्याक्ट भयौँ क्या। डिस्ट्र्याक्ट भनेको समाजसित इन्ट्रेक्सन कम भयो, सोसल इमोसनल टाइम कम भयो, हाम्रो कुराकानी गर्ने, हाम्रो एक दोस्रो व्यक्तिसित चाहिँ कुराकानी गर्ने क्रममा जुन सोसल इमोसनल कन्ट्याक्ट टाइम हुन्थ्यो हाम्रो, त्यो सोसल इमोसनल कन्ट्याक्ट टाइम घट्यो। त्यसको परिणामस्वरूप के भयो, व्यक्तिहरूमा आइसोलेसन बढ्यो, यानि एक्लोपन बढ्यो। एक्लोपन बढ्दाखेरि के भयो त भन्दाखेरि मलाई कसैले बुझ्दैन, मेरो कोही पनि छैन, मलाई कसैले वास्ता गर्दैन, अनि त्यसपछि त्यत्तिकै चाहिँ अरूमा शङ्का गर्न थाल्यो क्या, त्यत्तिकै क्या। जसरी मानौँ म यहाँ बसेको छु, घरमा मेरो भनौँ न के गरिरहेको छ, कस्तो भइरहेको छ होला, के भयो होला, कसले के गर्यो होला भन्ने तरिकाको चाहिँ त्यत्तिकै डाउट हुन थाल्यो क्या। त्यो डाउटले गर्दाखेरि के भयो त भन्दाखेरि अल्टिमेटली नोक्सान कसलाई गर्यो, व्यक्ति आफूलाई गर्यो। त्यसले गर्दाखेरि मानसिक स्वास्थ्यको जोखिम चाहिँ बढेको हो, र या हाम्रो आत्महत्याको जोखिम पनि काहीँ न काहीँ चाहिँ बढ्दो अवस्थामा छ भन्न चाहिँ सकिन्छ। कार्यक्रमको अन्तिममा छौँ। दसैँ खानपानको पनि पर्व हो, मांसाहारीको पर्व हो भन्छन् होइन, धेरैले माछा मासु चिल्लो पिरो धेरै खान्छन्। यसले पनि हामीलाई बिगारिरहेछ, स्वास्थ्य बिगारिरहेछ, हाम्रो मानसिक सन्तुलनलाई पनि यसले के असर गर्छ, खानपानले पनि। खानपानले के विभिन्न अध्ययनले के भनेको छ भने हाम्रो न्युट्रिसियस फुड हामीले खान सकेनौँ भने त्यसले हाम्रो मनोसामाजिक सुस्वास्थ्यलाई चाहिँ नेगेटिभ तरिकाले असर पार्छ भन्छ। मान्छेले जे खान्छ नि त्यो एक्टिभिटी गर्छ, त्यो व्यक्त गर्छ भन्छन्, कतिको साँचो छ? अब यस्तो हुन्छ, खानेकुराले पनि शाकाहारी मान्छेको एउटा स्वभाव, मांसाहारी मान्छेको अर्को स्वभाव भन्छ, त्यो त्यसो हुन्छ। केही हदसम्म केही रिसर्चले के चाहिँ सजेस्ट गरेको छ भने, अब हो कि होइन त त्यसमा फेरि अझै अध्ययन हुनु बाँकी छ, तर केही अध्ययनहरूले के चाहिँ देखाएको छ भने त्यसले गर्दा यस्तो हुन्छ भन्ने प्रकारको केही इन्डिकेसनहरू देखिएको छ भन्छ क्या। कस्तो प्रकारको लाइफस्टाइल हामी फुड हेबिटहरू हामीसित छ, मांसाहारी बढी एग्रेसिभ हुने, फुड हेबिटले गर्दा डाइरेक्टली काहीँ न काहीँ चाहिँ फुड हेबिटको कारणले गर्दा व्यक्तिको मनोवैज्ञानिक सुस्वास्थ्यलाई त्यही अनुसारले इन्फ्लुएन्स गरेको छ भन्ने प्रकारको केही यो न्युट्रिसन र मेन्टल हेल्थको बीचको कनेक्सन के छ, या साइकोलोजीको बीचको कनेक्सन के छ भन्ने कुराको बारेमा अध्ययन गरेका केही अध्ययनहरूले चाहिँ त्यस्तो त्यतातिर चाहिँ इन्डिकेसन गरेको चाहिँ छ। हजुर, दशैंको बीचमा एउटा महत्त्वपूर्ण छलफल भयो, स्टुडियोमा आइदिनु भयो, तपाईँलाई फेरि पनि दशैंको धेरै धेरै शुभकामना। धन्यवाद। तपाईँले पनि मलाई मेरा कुराहरू भन्नको लागि जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र दर्शकहरूलाई चाहिँ आफ्नो मनोसामाजिक सुस्वास्थ्यलाई राम्रो राख्नुको लागि हाम्रा फाइनेन्सियल डिसिजनहरू प्रोपर तरिकाले लिएर हामीले यो दशैंलाई दशाको रूपमा होइन उमङ्गको रूपमा मनाउँ भन्दै म पनि मेरा कुरा राख्न दिएकोमा धन्यवाद भन्छु। हस्, नमस्कार, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मनोसामाजिक रूपमा स्वस्थ रहन, स्फूर्त रहन चाहिँ घाँटी हेरेर हाड निलौँ, आफूसँग भएको जति आफ्नो फाइनेन्सियल अवस्था छ त्यो अनुसारको चाहिँ खर्च गरौँ, देखासेखीमा चाहिँ नबकियौँ, नबहक्यौँ, कम खाऊँ, स्वस्थ रहौँ, राम्रो लगाऊँ, धोएर लगाऊँ, फाटो भए पनि सफा गरेर लगाऊँ, तर सामाजिक विकृतिका पक्षहरूमा चाहिँ कसैले पनि साथ नदिउँ, जुवा तास नखेलौँ, जाँड रक्सी नखाऊँ। यति मात्रै गऱ्यौँ भने दशैं एकदम राम्रो हुनेछ। र दशैंमा एउटा अर्को हामीले अघि बहस गर्दै जाँदाखेरि एउटा बिचमा आएको कुरा, दशैंलाई सल्लाहको पर्व बनाऊ, प्रविधिलाई टाढा राखौँ, मोबाइललाई टाढा राखौँ, अत्यावश्यक बाहेक परिवारकै सदस्यहरूसँग समय बिताऊ। यति भयो भने हाम्रो स्वास्थ्य पनि मजबुत बन्छ, सन्तुलित बन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।